यत्र मान्छे मराएर चाहिँ शहीदहरुको सपना साकार नपारिकन तपाईं चाहिँ आफू शासक हुने शैलीमा हिन्नुहुन्छ भने कोही पनि मैले प्रचण्डलाई मात्र हैन शेरबहादुरलाई पनि भनिरहेको छु हिजो गिरिजालाई पनि मैले त्यसै भनेको थिएँ हिजो उनी मरेर गए हैन त्यस्तै तपाईंको चाहिँ माधवलाई ओलीलाई पनि मेरो यही आह्वान हो जनमुखी हुनुस् न बाबा तपाईहरु को राष्ट्रपति को प्रधानमन्त्री के अर्थ छ तपाईं प्रधानमन्त्री हुनाले तपाईंलाई के अर्थ छ पुष्पकमल दाहाल नेपालमा 46 औं प्रधानमन्त्री भए गन्न लायक प्रधानमन्त्री देखाउनुस् त नम्बर 1 एक भीमसेन थापा हैन नम्बर 2 देवशमशेर नम्बर 3 जङ्गबहादुर चाडा चाहिँ जिल्ला चाको अंग्रेज चाकडी गरेर भने राष्ट्रियता फिर्ता ल्याए नि त नम्बर 2 जङ्गबहादुर नम्बर 3 देवशमशेर डेमोक्रेसीको लागि लडेको नम्बर 4 टंकप्रसाद आचार्य जो चीनसँग सम्बन्ध बनाएर नेपाललाई खाना खोजेको भारतीय एकाधिकार पुँजीवादको विरुद्ध चाहिँ टसल एउटा बार भर निस्किए हैन नम्बर 5 निर्वाचित प्रधानमन्त्री बीपी कोइराला नम्बर 6 मनमोहन अधिकार नम्बर 6 कृष्णप्रसाद भट्टराई जसले पञ्चायत फ्याकेर संविधान ल्याए नम्बर 7 मनमोहन अधिकारी जसले चाहिँ समाजवाद उन्मुख बजेट ल्याएर अहिलेसम्म चाहिँ गाउँ गाउँमा सिंचाई कुलाहरू पुगेका छन् उत्पादन पुगेका छ अब त्यसपछिका को कसको नाम लिने सबै युवाहरूलाई खाडी राष्ट्रमा पठाएर जंगल बाँझो जमिनलाई जंगल बनाएर उत्पादन नगराएर भारतबाट चामल ल्याएर खाने ग्वाटेमालाबाट मकै ल्याएर खाने ब्राजिलबाट कोदो ल्याएर खाने यस्ता खालका जुन नेतृत्व जुन प्रधानमन्त्रीहरू आए यिनको के अर्थ छ इतिहासमा नेपाली जनतालाई के अर्थ छ यिनको आत्मनिर्भर अर्थतन्त्रको विकासमा लानुपर्ने ठाउँमा यिनले खाली मागेर खाने नमस्कार डाफे टिभीमा स्वागत छ म मुना चन्द आज हामीसँग हुनुहुन्छ वामपन्थी नेता लोककृष्ण भट्टराईज्यू आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ तपाईँलाई डाफे टिभीमा धन्यवाद मुनाजी राष्ट्रपति एउटा संस्था हो हरेक देशले उसको सुरक्षा लगायतको मापदण्ड निर्धारण गरेको हुन्छ तर नेपालमा पटक पटक राष्ट्रपतिको सवारीलाई कारण बनाएर विवादमा पार्ने गरिन्छ देशको व्यवस्था असफल बनाउन हो या अन्य कुनै कारणले यस्तो दुष्प्रयास गरिन्छ तपाईँलाई के लाग्छ अब एउटा कुरा के छ भनेपछि छोटो बढेपछि भारी फुटी ढाँचा बढाउँछ उर्लदो खहरे हेर कतिको गडगडाउँछ त्यसै लेखनाथले यस्तो लेख्या हो तपाईँको डेमोक्रेसी आएपछि त्यत्रो ठुलो सङ्घर्ष गरेर जनताले डेमोक्रेसी ल्याए तपाईँले नयाँ राजा बनाउन ल्याएको हिजोको राजाभन्दा सरल होला राष्ट्रपति सरलसँग भेट्न पाइएला एउटा गाडी मात्रै चढेर हिँड्ला चुवाचुवारा चुचु नगर्ला सवारीमा चाहिँ एकदम जाम नगर्ला होइन प्रधानमन्त्रीले पनि त्यसै गर्ला सभामुखले पनि त्यसै गर्ला भनेर डेमोक्रेसी ल्याएको हो नि अहिले राजतन्त्र कालका जसरी चाहिँ जुन अवस्था थियो बरु राजाहरूले चाहिँ जनताको चाहिँ कुरा सुन्ने गर्थे राजालाई भेट्न सजिलो थियो एउटा राजाको सचिवलाई निजी सचिवलाई तपाईँको चाहिँ चिठी लेखेपछि मैले राजालाई भेट्नु भयो भने भेट्दिन्थेँ र अहिलेका यी मान्छेहरू कस्ता भयो भने नयाँ सामन्त यस्ता सामन्त कि जो भौतिकवादी सामन्त पहिलेका राजाहरू आध्यात्मवादी सामन्त कसैलाई अन्याय भयो भने हामी नर्क जानुपर्छ भोलि भन्ने डर थियो राजाहरूलाई यिनलाई त यही जीवनमा मोज गर्ने हो नर्क पनि यही हो स्वर्ग पनि यही हो भनेपछि अहिले राष्ट्रपति भएपछि प्रधानमन्त्री भएपछि सभामुख भएपछि अहिले नै मन परि नगरे कहिले गर्ने फेरि चुनावमा हारिन्छ फ्याँकिन्छ भन्ने यिनीहरूलाई डर भएको हुनाले एउटा पक्ष यो रह्यो अर्को राजतन्त्र कालका सुरक्षा पङ्क्तिहरू जुन छन् ती पङ्क्तिहरूले चाहिँ ती यिनलाई चाहिँ एउटा स्याडोमा पारिदिन्छन् र यो चाहिँ हुँदैन हजुर भनेपछि यी मख पर्छ त्यसले गर्दा आज यत्रो ठुलो डेमोक्रेसी आउँदा गणतन्त्र आउँदा समाजवादोन्मुख संविधान बन्दा पनि जनताले खान पाएका छैनन् लाउन पाएका छैनन् दुःख पाएका छन् औषधि उपचार पाएका छैनन् पढ्न पाएका छैनन् यस्तो विडम्बनाको अवस्था छ त्यसैले यहाँ फेरि अर्को चाहिँ तेस्रो जनआन्दोलनको आवश्यकता छ त्यो तेस्रो जनआन्दोलनले सही र सिस्टममा ट्र्याक भएको राष्ट्रपति गएर चाहिँ एउटा होटेलमा गएर कुनै गार्ड नलिकन खान जान सक्ने राष्ट्रपति र कुनै पनि गार्ड नलिकन चाहिँ हिँड्ने प्रधानमन्त्री र कुनै पनि गार्ड नलिकन हिँड्ने सभामुख यस्तो खालको चाहिँ हामीले सिर्जना गर्नुपर्छ त्यो काम गर्नको निम्ति सबै नेपाली जनता अब हिजोको लेसन लर्न गरेर यो मध्यमवर्गीय दुराकाङ्क्षाका चाहिँ दलका नेताहरू छन् तिनलाई दलहरू छन् ती दलको चाहिँ या त यिनीहरू सुध्रिउन् होइन गरिबमुखी हुन् होइन तामझाम नगरुन् राष्ट्रपतिले प्रधानमन्त्रीले या यदि त्यसै गर्छन् भने यिनलाई फाल्न फेरि अर्को क्रान्तिको जरुरी छ तर राष्ट्रपतिको सवारीको व्यवस्था त सरकारले गर्ने हो नि जसले व्यवस्थापन गर्छ उसको बारेमा कुनै प्रश्न नगर्ने
र सारा दोष राष्ट्रपतिलाई दिने प्रवृत्तिले भविष्यमा बन्ने सरकार र राष्ट्रपतिलाई असर पार्छ कि पार्दैन? त्यस्तो होइन नानी, के छ भने सरकारले वास्ता गरेन भने स्वयं राष्ट्रपतिले पनि यस्तो मलाई टार्गेट मलाई चाहिँदैन भन्न सकिन्छ नि त। सरकार पनि दोषी छ अथवा त्यहाँको ब्युरोक्रेसी दोषी छ, होइन त्यहाँ प्रधानमन्त्रीले चाहिँ तामझाम गरेर चाहिँ गरेकोमा दोषी छुट्टै कुरा हो। तर मैले मेरो घर परिवारको मूली म छु भने मलाई तामझामको आवश्यकता छैन, म कारगेटमा हिँड्दिनँ, मलाई कसैले सुरक्षा दिनु पर्दैन, होइन म जनताको नेता हुँ, म सरल हुन्छु, जसलाई पनि भेट्छु भन्न सक्नु पऱ्यो नि त। जसले घुस खाँदैन, जसले भ्रष्टाचार गर्दैन, जसले जनताको निम्ति काम गर्छ त्यसलाई के कुरा, वाइ द्याट्स काइन्ड अफ सेक्युरिटी, या प्रधानमन्त्री होस् या राष्ट्रपति हो। हाम्रो त यहाँ के हो भने नेपाली जनताको कर खाना आज जस्तो हो क्या, आन्दोलन गर्ने नेता हुने जनताले विश्वास गरे, पञ्चायतले अन्याय गरेर सारा देश झुट्ट्यायो भने हामी सबै लागेर फ्याँकेर बौद्धले प्रजातन्त्र ल्यायौँ, अनि फेरि काङ्ग्रेसले काङ्ग्रेस लगायत अरू दलहरूले खाए, त्यसको विरोधमा चाहिँ अब एकदम जनवाद ल्याउँछु भनेर प्रचण्डजी उफ्रिनु भयो, र अहिले जनवाद ल्याउनु हो त उहाँले, उहाँलाई पटक पटक प्रधानमन्त्री हुने, उहाँलाई पटक पटक चुवा चुवा गरेर नेपाली जनताले के पायो? यो कुरातर्फ तपाईँको चाहिँ अहिलेका दलहरू अहिलेका नेताहरू गम्भीर हुनुपर्छ र सामान्य लयमा सादा जीवन उच्च विचारमा फर्किनुपर्छ, होइन भने यस्ता नेताहरूलाई फ्याँक्न सक्ने खुबी फेरि नेपाली जनतासँग छ। नेपालमा गणतन्त्र स्थापना भएको झन्डै 2 दशक हुन थाल्यो, अहिलेसम्म यो संस्थागत भएको छैन, नपूर्णता पाएको छ, कतै यो व्यवस्थाले नेपाललाई सम्बोधन गर्न नसकेको त होइन? व्यवस्थाको दोष हुँदैन पुनाजी, मान्छे खराब हुन्, व्यवस्था त हिजो पञ्चायत मतलब पञ्चायत पनि एउटा बोल्न पाइएन भन्ने मात्रै थियो, होइन लेख्न पाइएन भन्ने थियो, र त्यो हेर्नुहोस् त लिकुवानियु र महाथिर मोहम्मदले तपाईँको चाहिँ लिकुवानियुले चाहिँ अब चिनमै भन्नुहोस् न वान पार्टी सिस्टम छ अहिले अमेरिकासँग टसल गरिरहेको छ नि त। स्वयं मान्छे चाहियो, राम्रो मान्छे चाहियो क्या, अहिलेका नेताहरू यति खलपात्र भए होइन, दिज अल आर भिलेन क्या, नट हिरो, होइन हिरो भएदेखि तपाईँ घुस खाने भ्रष्टाचार गर्ने र तपाईँ भन्नु यो निर्वाचन कानुन संशोधन नभइकन चुनाव गर्नुहुन्न भनेर हामीले भनिरहेका छौँ। अहिले पनि 5 करोड 6 करोड लाएर चाहिँ सङ्घीय सांसद हुने, 5 करोड 6 करोड लाएर प्रदेशसभा सांसद हुने के अर्थ छ? अनि त्यो पैसा कहाँबाट ल्याउने? तस्करबाट ल्याउने होइन। यस्तो खालको गम्भीर भएर नसोच्ने जुन परिपाटी चाहिँ यिनको, हामी पावरमा आयौँ अब मौज मस्ती गर्ने हो भन्ने खालको यिनको जुन थिङ्किङ छ, यो थिङ्किङलाई करेक्सन गर्ने एउटा ठुलो एउटा चाहिँ सकारात्मक खालको एउटा आन्दोलन चाहिँ हामी सबैले उठाउनुपर्छ। विगतमा व्यवस्था निकै खर्चिलो भयो, देशले धान्न नसक्ने भयो लगायतका विषय उत्थान गरेर व्यवस्था परिवर्तन गरियो। जतिपटक व्यवस्था परिवर्तन गरे पनि जनताको अवस्था चाहिँ परिवर्तन भएन। अब यस्ता कुराहरूलाई नजर गर्दाखेरि चाहिँ देश र जनताप्रति अनुत्तरदायी व्यवस्था र नेताबाट जनताले के आशा गर्ने? अब जनताले त आफ्नो आफ्नो भविष्य आफै निर्धारण गर्नुपर्छ। हेर्नुहोस् किनभने संसारको इतिहासमा सामन्तलाई राजा महाराजाहरूसँग सङ्घर्ष गरेर यस्ता जस्तो युरोप अमेरिकाको विकास कसरी भयो हामीले हेरिरहेका छौँ, स्वयं चिनकै विकास कसरी भयो हामीले हेरिरहेका छौँ, होइन हामी कहाँ हामी खालि के भयौँ भने साम्राज्यवाद परस्त, दलाल नोकरसाही पुँजीवाद परस्त, त्यसको पक्षमा जनताको कुरा उठाउने, गरिब जनताको कुरा उठाउने, शोषणविहीन समाज सिर्जना गर्छु भन्ने अनि शोषण गर्न थाल्ने हाम्रो यो शैली छ। यो शैलीलाई आमूल रूपमा सबै मान्छे मिलेर सुधार्नुपर्छ। मेरो आह्वान छ तपाईँ मार्फत के भने शेरबहादुरजी, पुष्पकमल दाहाल प्रचण्डजी, खड्गप्रसाद ओलीजी, माधव नेपालजी, जति पनि जी हुनुहुन्छ नि उहाँ जीहरूले आफूलाई सादा जीवन उच्च विचारको शैलीमा फर्कनु पऱ्यो। अब 3 करोड नेपालीको नेता भएर चाहिँ ताम पर्दाभित्र बसेर जनतालाई भेट्न नदिएर हिजो राजाले पटक पटक भेट्न दिन्थे, आफ्ना कुरा राखिदिन्थे, आज प्रचण्डको दरबारभित्र पस्न धेरै समय लाग्छ, होइन तपाईँको चाहिँ केपीको दरबारभित्र पनि धेरै समय लाग्छ, माधवको दरबारभित्र धेरै समय लाग्छ भने यिनलाई पटक पटक नेपाली जनताले पावरमा पुर्याएर तपाईँ यो अवस्थामा पुर्याएका छन् त यो अवस्थामा पुर्याएलाई उनीहरूले अब सुध्रिने र हामी सुध्रिन्छौँ भन्ने हिसाबले चाहिँ नयाँ आफूलाई चेन्ज नगर्ने हो भने यिनलाई फालेर अर्को सिस्टम आउनसक्छ, अर्को तपाईँको चाहिँ के भन्छ व्यक्तिहरू चाहिँ स्थापित हुन सक्छन्। लोकतान्त्रिक गणतन्त्र ल्याएपछि सबै जात जातिको उत्थान हुन्छ, मानव अधिकार बहाल हुन्छ भनिएको थियो र तर जनता यो व्यवस्था आएपछि जनता ऋणमाथि ऋणमा देश ऋणमाथि ऋणमा भासिँदै गएको छ, हजारौँ गरिबी सहन नसकेर आत्महत्या
गर्ने क्रम बढिरहेको छ। यस्तो यसको वास्तविक कारण के हो, यस्तो हुनु पछाडिको कारण? यसको कारण के हो भने हिजो जुन पञ्चायत सिस्टमको लिगेसी थियो, जुन इकोनोमिक पोलिसी थियो, त्यही पोलिसीलाई अहिले कन्टिन्यू भयो। र तपाईँको यो तथाकथित निजीकरण, तथाकथित निजीकरण पोलिसीमा जाने हो भने संविधानमा समाजवाद उन्मुख किन लेख्ने? होइन, तपाईँको अहिले जस्तो विभिन्न मान्छेले आत्महत्या गर्नु, किसानले आत्महत्या गरिरहेका छन्, व्यवसायीले आत्महत्या गरिरहेका छन्, किन भने तिनलाई समर्थन गर्ने पोलिसी सरकार ल्याएको छैन। जस्तो लघु वित्त र सहकारीहरूले चाहिँ 28% ब्याज दिएर शोषण गरिरहेका छन्, जबकि राजा महेन्द्रको कालमा महेन्द्रले 10%भन्दा बढी ब्याज दिएनन् भने हामीलाई लाग्नुपर्छ नि, हामीलाई समाजवादी हुन् हुँ भन्ने छुट छ, हामीलाई छैन नि, हामी कसैलाई पनि। त्यसकारण म तपाईँ मार्फत के आह्वान गर्छु, प्रचण्डजी अहिले सरकारमा हुनुहुन्छ, उहाँले छिटोभन्दा छिटो क्याबिनेट डिसिजन गर्नुहोस् र सबै दलसँग सर्वसम्मत सर्वदलीय सहमति गरेर चाहिँ यो जुन नाङ्गो शोषण छ, जुन नाङ्गो दलाल पुँजीवाद ब्याङ्कहरूको शोषण छ, नयाँ सामन्त भएका छन् ब्याङ्कहरू, यिनलाई पुरै राष्ट्रियकरण गरिदिनु। सबै ब्याङ्क निजी ब्याङ्क नराख्नुहोस् अब, राष्ट्रियकरण गर्नुहोस्। निजी हस्पिटल राष्ट्रियकरण गर्नुहोस् अब, निजी बोर्डिङहरू राष्ट्रियकरण गर्नुहोस्। होइन भने तपाईँले चाहिँ तपाईँ पावरमा पुग्ने हिजो राजतन्त्रको विरुद्ध हिँड्नु भएको रहेछ। होइन, त्यत्रा मान्छे मराएर चाहिँ शहीदहरूको सपना साकार नपारिकन तपाईँ चाहिँ आफू शासक हुने शैलीमा हिँड्नुहुन्छ भने कोही पनि, मैले प्रचण्डलाई मात्र होइन शेरबहादुरलाई पनि भनिरहेको छु, हिजो गिरिजालाई पनि मैले त्यसै भनेको थिएँ, हिजो उनी मरेर गए। होइन, त्यस्तै तपाईँको चाहिँ माधवलाई ओलीलाई पनि मेरो यही आह्वान हो, जनमुखी हुनुहोस् न बाबा। तपाईँहरू को राष्ट्रपति, को प्रधानमन्त्री, के अर्थ छ तपाईँ प्रधानमन्त्री हुनाले, तपाईँलाई के अर्थ छ? पुष्पकमल दाहाल नेपालमा 46 प्रधानमन्त्री भए, गन्न लायक प्रधानमन्त्री देखाउनुहोस् त। नम्बर 1 भीमसेन थापा, होइन, नम्बर 2 देव शमशेर, नम्बर 3 जङ्गबहादुरले चाँडा चाहिँ जिल्ला चाक अङ्ग्रेज चाकडी गरेर भने राष्ट्रियता फिर्ता ल्यायो नि त। नम्बर 2 जङ्गबहादुर, नम्बर 3 देव शमशेर डेमोक्रेसीको लागि लडेको, नम्बर 4 टङ्कप्रसाद आचार्य जो चिनसँग सम्बन्ध बनाएर नेपाललाई खाना खोजेको, भारतीय एकाधिकार पुँजीवादको विरुद्ध चाहिँ टसल एउटा बार भएर निस्किए। होइन, नम्बर 5 निर्वाचित प्रधानमन्त्री बिपी कोइराला, नम्बर 6 मनमोहन अधिकार, नम्बर 6 कृष्णप्रसाद भट्टराई जसले पञ्चायत फ्याँकेर संविधान ल्याए, नम्बर 7 मनमोहन अधिकारी जसले चाहिँ समाजवादोन्मुख बजेट ल्याएर अहिलेसम्म चाहिँ गाउँ गाउँमा सिँचाइ कुलाहरू पुगेका छन्, उत्पादन पुगेका छ। अब त्यसपछिका को कसको नाम लिने? सबै युवाहरूलाई खाडी राष्ट्रमा पठाएर जङ्गल बाँझो जमिनलाई जङ्गल बनाएर उत्पादन नगराएर भारतबाट चामल ल्याएर खाने, ग्वाटेमालाबाट मकै ल्याएर खाने, ब्राजिलबाट कोदो ल्याएर खाने, यस्ता खालका जुन नेतृत्व जुन प्रधानमन्त्रीहरू आए, यिनको के अर्थ छ इतिहासमा? नेपाली जनतालाई के अर्थ छ यिनको? आत्मनिर्भर अर्थतन्त्रको विकासमा लानुपर्ने ठाउँमा यिनले खालि मागेर खाने, मलाई दिनुहोस् भारतमा अलिकति पैसा दिनुहोस्, चिन मलाई अलिकति पैसा दिनुहोस्, अमेरिका, बेलायत, फ्रान्स भनेर सधैँभरि माग्ने? नेपाली जनताले के खोजेका छन् भने आफ्नै पैसाले विकास गर्न खोजेका छन्। 3 करोड नेपाली जनताले 1-1 लाख रुपियाँ सेयर हाल्छु एउटा खोल भनिरहेका छन्। त्यसले गर्दा 60 खरब रुपियाँ हुन्छ, 60 खरब रुपियाँ हो भने 40,000 मेगावाट विद्युत निस्किन्छ। यतातिर यिनको ध्यान छैन, को राष्ट्रपति हुने, को प्रधानमन्त्री हुने, कुन होटेलमा गएर वार्ता गरेका छन्, के अर्थ छ यिनको भन्नुहोस् न? देयर इज नो मिनिङ अफ दिज अल लिडर्स। पछिल्लो समय अध्यक्ष दाहालले पार्टीको नाम, चुनाव चिन्ह लगायत परिवर्तन गर्ने निर्णय सार्वजनिक गरेका छन्। नेतामा दृढ इच्छा शक्ति हुने हो भने देशको विकास गर्न उल्लेखित कुराले रोक्छन् त, अहिले आएर यस्तो गर्नुपर्ने कारण के हुनसक्छ? त्यो त उहाँहरूको ढकोसाला हो। म यदि पावरमा हुने हो भने विदिन 5 इयर्स नेपाललाई हेभेन बनाइदिन्छु, मसँग त प्रोग्राम छ नि। मेरो आह्वान छ तपाईँ मार्फत पुष्पकमल दाहालजीलाई, खड्गप्रसादजीलाई, यो हाम्रो चाहिँ माधव नेपालजीलाई अथवा शेरबहादुरजीलाई, तपाईँहरू छोड्नुहोस् एकपटक मलाई दिनुहोस् त, म बनाइदिन्छु, मसँग भिजन छ, कसरी बनाउँछु मलाई छोड्नुहोस् त, सक्नुहुन्छ तपाईँ? तपाईँहरू महत्त्वकाङ्क्षी हुनुहुन्छ, के का लागि तपाईँलाई चाहिँ प्रधानमन्त्री चाहियो, के का लागि तपाईँलाई राष्ट्रपति चाहियो, के दिनुभयो अहिलेसम्म? 48 सालपछि 48 सालको इलेक्सनपछि तपाईँहरू पटक पटक प्रधानमन्त्री राष्ट्रपति हुनुभयो, होइन, जनयुद्ध गर्नुभयो, सरकार चलाउनुभयो, गाउँमा के दिनुभयो जनतालाई? कुन जनतालाई रोजगार दिनुभयो? तराईमा नागरिकता नपाएर छटपटिया छन्, अनि नागरिकता भएर तराईका साथीहरू उफ्रिनुहुन्छ। तराईका नेताहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरू दलित र चाहिँ डुम, चमार, बाँतर जुन नागरिकता पाएको छैन तिनले घरवास पाएको छैन, घरवास दिनुहोस् त, पहिला नागरिकता मिलिहाल्छ, घर बनाइदिनुहोस् न ती सिराहाका डुमहरूलाई, पर्साका डुमहरूलाई,
फ्रीमा पढाइ डाक्टर इन्जिनियर यो राज्य केमा किन बसेको छ यो राज्य तब तत्काल उच्च मध्यम वर्ग मध्यम वर्गलाई मात्रै हुने हो भने यो राज्यको के अर्थ डिसमेन्टल गर्ने भयो न नभए गरिबले खान नपाउने ठाउँमा तपाईँ कम्युनिस्ट पार्टी भन्ने राजा किन विरोध गर्ने रा अघि मैले तपाईँलाई राजाहरू त नर्कमा परिन्छ भने डरले पनि केही राम्रो काम गर्थे नि त यिनलाई त मतलबै भएन नर्कमा नि पऱ्यो अहिले नै मौजमस्ती गर्ने भौतिकवादी तथाकथित भइरहेका छन् त्यसो भएर यस यिनका यस यो चाहिँ यो नयाँ किसिमको सकारात्मक आन्दोलनको विकास गर्नु जरुरी मेरो भने नकारात्मक होइन मेरो भने दाहालजीको ओलीजीको माधवजीको शेरबहादुरजीको मैले व्यक्तिगत विरोध गरे होइन उहाँहरूको चरित्रलाई सुधार्नु पर्यो मेरो भने यो राष्ट्रपतिको पदको निर्वाचनको विषयमा सत्ता गठबन्धन बीच सहमति हुन नसकेको अवस्था छ यसको पछाडि अमेरिकन चीन युरोपियन र इन्डियनका बीच अविश्वास बढेर सहमति हुन नसकेको भनिन्छ वास्तविकता यस्तै छ या अरू केही हो अब एउटा कुरा आफ्नो घरभित्र तपाईँले आफूले सम्हाल्नु हो भने कुनै पनि छिमेकीहरूले तपाईँलाई आक्षेप गर्दैन अर्कालाई दोष दिएर के अर्थ छैन बुझ्नुभयो न चिनलाई भारतलाई अमेरिकालाई अथवा कसैलाई दोष दिएर कुनै अर्थ छैन तपाईँ आफै मिलाउन सक्नु पऱ्यो नि त एउटा राष्ट्रपति तपाईँले किन चाहियो तपाईँलाई चाहिँ माधवजीलाई राष्ट्रपति शेरबहादुर रामचन्द्रजीलाई किन चाहियो राष्ट्रपति पैसा कमाउनुभयो सांसद हुनुभयो मन्त्री हुनुभयो पटक पटक होइन ओलीजी आफ्नो पात्रलाई मात्रै किन राष्ट्रपति चाहियो माधवजीलाई किन चाहियो झलनाथजीलाई फेरि प्रधानमन्त्री हुनु पैसा कमाउनुभयो डल्लुमा घर बनाउनु फेरि कि भयो राष्ट्रपति एउटा मधेसको दलितलाई राष्ट्रपति बनाउनुहोस् ल मेरो प्रस्ताव तपाईँ मार्फत तपाईँ सहमति गर्नुहोस् ल एउटा चमारलाई मधेसको कुनै चमारलाई ल्याप्चे गरे नि गरोस् ल ल्याप्चे गर्ने चमारलाई जसले घरवास पाएको छैन जो अहिले चाहिँ पोखरीको डिलमा सातवटा आठवटा नौवटा बच्चा पाएर बगरेल्ती पढाउन नसकिरहेको चमारहरूको परिवार छ ती नेपालगञ्जदेखि सप्तरी सिरा भा झापासम्मको त्यो चमार परिवार खोज्नुहोस् 45 वर्ष पुगेको एउटा चमारलाई राष्ट्रपति बनाउनुहोस् तपाईँहरू देशका निम्ति हो जनताका निम्ति हो गरिबका निम्ति हो भने होइन भने कुनै अर्थ तपाईँहरू जो राष्ट्रपति होइन केही अर्थ छैन कङ्ग्रेसका केही नेताहरूले राष्ट्रपतिको चुनाव अघि नै सात दलीय गठबन्धन अहिलेको सात दलीय गठबन्धन भत्किएर पुरानै पाँच दलीय गठबन्धन बिउतने दावी गरेका छन् यस दावीमा कतिको दम देख्नुहुन्छ अब कङ्ग्रेस कस्तो भयो भने बिपी कोइरालाको फोटो कङ्ग्रेसले नराखे हुन्छ गणेशमानजी कृष्णप्रसादजीको फोटो उहाँले राख्न मैले देख्दिनँ अधिकार किनभने अहिलेसम्म पोलिसी उहाँहरूको छैन बिपी समाजवादी हुनुहुन्थ्यो गरिब जनताको पक्षपाती हुनुहुन्थ्यो गणेशमानजी जहिले पनि झगडा गर्नुभयो गणेश गरिब जनताको पक्षमा तर आज उनले चाहिँ पाँच दलीय तोडेर के अर्थ भयो कङ्ग्रेसको राष्ट्रपति भएर के अर्थ भयो 24 वर्ष तपाईँले शासन गर्नुभयो के अर्थ छ देयर इज नो मिनिङ त्यसैले मेरो भनाइ के भने अझै नेपाली जनताले कम्युनिस्टहरूलाई विश्वास गरेको हुनाले मेरो अझै एउटा तपाईँ मार्फत आह्वान के छ भने केपी ओलीजी प्रचण्डजी माधवजी मिल्नुहोस् तपाईँहरू र विप्लवजी वैद्यजीलाई पनि एकसाथ लिनुहोस् मोहन विक्रम बाला पनि लिनुहोस् लिएपछि ल तपाईँ भन्नुहोस् न तपाईँ सबैजना मिल्नुहोस् तपाईँले ल सबैभन्दा सिनियर कम्युनिस्ट लिडर नारायणमान बिजुक्से मोहन विक्रम मध्येमा राष्ट्रपति बनाउनु हुन्छ ल पोलिटिकल मान्छे राष्ट्रपति बनाउनु मोहन विक्रम दिनुहोस् राष्ट्रपति तपाईँ महत्त्वाकाङ्क्षी हुनुहुन्न भने नारायणमान बिजुक्सेले बनाउनुहोस् होइन भने एउटा चमारलाई बनाउनुहोस् त्यो सिस्टम कङ्ग्रेसले तोडेर के भयो र कुनै कङ्ग्रेसको राष्ट्रपति भएर के अर्थ छ आजसम्म 24-25 वर्ष कङ्ग्रेस शासन गरेर के दियो पञ्चायतले त 30 वर्षमा केही दिएको रहेछ कङ्ग्रेसभन्दा होइन त्यसैले मेरो भनाइ के छ भने अहिले अझै पनि कम्युनिस्ट पार्टी को चाहिँ पक्षमा नेपाली जनता भएको हुनाले एकपटक मिल्नुहोस् र एकपटक चाहिँ राम्रो काम गरेर देखाउनुहोस् नेपाली जनतालाई घाँसबास कपास शिक्षा स्वास्थ्य रोजगार नेपालमै सिर्जना हुने गरी विदेश युवा निकासी बन्द गर्नुहोस् यो कुरो सोच्नुहोस् माधव प्रचण्ड ओली तिनजना मिल्नुहोस् अरू लेफ्ट लिडर पनि मिलेर मेरो भनाइयो हो त्यहाँ कङ्ग्रेसले त फोर्न खोजिहाल्छ नि उसले कम्युनिस्टहरू एक भयो भने उसको कुनै हैसियत हुन्न त्यो स्वाभाविक कुरा हो देशमा फेरि राजा ल्याउने अभियान सुरु भएको छ मेचीमा भर्खरै सहभागी राजा सहभागी कार्यक्रममा जनताको उपस्थिति देख्दा कतै यो व्यवस्थाको जग भत्किन लागेको त होइन अब एउटा कुरा चाहिँ राजा हिजो राजाले कति गरे काम राजा महेन्द्र बाहेक राजा वीरेन्द्रको 30 वर्ष शासनकाल पनि हेरे जनताले होइन एकलौटी शासन होइन राजा महेन्द्रले हामीलाई छुने मैला छुनेको उनको पोलिसीले वीरेन्द्रले मलाई छुने होइन स्ट्रगल गरियो राजतन्त्र फ्याक्ट सबभन्दा अगाडि राजतन्त्र फ्याक्ट स्ट्रगल गर्ने मान्छे म कङ्ग्रेस र कम्युनिस्टलाई एक ठाउँमा ल्याउने मान्छे म
कमरेड पुष्पलालको नीति अनुसार एकातिर पूर्वतिर फर्किएका कङ्ग्रेस पश्चिमतिर फर्किएका तथाकथित कम्युनिस्टहरू माले मसालेहरू एक ठाउँमा आइज्ञा हिजो आन्दोलन गर्दाखेरि होइन गद्दार पुष्पलाल भन्थे खान्छ पुष्पलाल थाल चाटी चुटी काङ्ग्रेसी दलाल भन्नेहरू अहिले काङ्ग्रेसकै पछि लाएर हिँडिरहेका छन् होइन तर मेरो भनाइ के तपाईँको प्रश्नको उत्तर के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ यिनीहरूले चाहिँ के गर्नु पऱ्यो भनेपछि अहिले जुन कङ्ग्रेस होस् कम्युनिस्ट होस् होइन त्यो होइन हामीले पुराना कुरा सो अब यतातिर लाग्नु भएन हाम्रो आफ्नै जुन माटो छ नेपालको माटो छ नि यहाँ यति राम्रो हावापानी छ 8 हिमाल छन् यति मैले अघि नै भनिसकेँ तपाईँलाई 40-50,000 मेगावाट विद्युत निस्किन्छ यहाँ विदेश जानुपर्छ नेपालीले यहाँ हरेक तपाईँको चाहिँ केरा र एउटा चाहिँ स्याउ फल्ने एउटै गाउँपालिकामा त्यस्तो किसिमको हावापानी छैन के भने तपाईँसँग आत्मविश्वास छैन के भने तपाईँसँग इमान्दारिता छैन आत्मविश्वास र इमान्दारिता क्रिएट गर्ने आन्दोलन सिर्जना गर्नु पऱ्यो हामीले बाध्य भयो दल फेल भयो भने होइन अर्को दल आउँछ नि त अर्को सिस्टम निकाल्नु पऱ्यो नेपाली जनताले फ्रान्समा पटक पटक 200 आन्दोलन गर्दा गर्दा बल्ल डिस्टेबलाइज भएको छ हाम्रो देशमा चाहिँ राम्रो नेताको पक्षमा जनता पनि लागेन जस्तो उदाहरण स्वरूप होइन गणेश मानजीले चाहिँ पावरै छोडिदिनु हो होइन कृष्णप्रसाद भट्टराईलाई किन हरायो त नेपाली जनताले उनी घुस त खाएन त्यसै मनमोहन अधिकारलाई 9 काम गर्न दिएन यिनीहरूले आफ्नै पार्टीभित्रबाट दिएन पार्टी बाहिरबाट पनि दिएनन् भनेपछि यो यस्तो खालको अवस्था ल्याउने को जिम्मेवार छ भन्दा तपाईँ हामी नै जिम्मेवार छौँ मैले व्यक्तिगत रूपमा पुष्पकमल ओली र माधवलाई मैले शेरबार आलोचना गरेँ होइन तपाईँ र मेरो पनि होला त्यो प्रवृत्ति जुन छ त्यो प्रवृत्ति फ्याँक्नु पऱ्यो क्या हामीले पूर्व राजा ज्ञानेन्द्र शाहले यसको उत्तर राजा कसलाई ल्याउनु त अब अलिकति राजा अहिले ज्ञानेन्द्र शाहले के दिए त हिजो केही गरेन भनेपछि ज्ञानेन्द्र शाह राजगद्दीमा आएर बसेर उनको नाति पनाती आएर के हुन्छ के हुनेवाला छैन त्यसले गर्दा मेरो आह्वान ज्ञानेन्द्र शाहलाई के छैन पार्टी खोल्नु नि तपाईँ अहिले भनौँ न काङ्ग्रेस एमाले बदनाम हुँदा ज्ञानेन्द्र शाहले खोलेको पार्टी पनि त स्थापित हुनसक्छ राजेन्द्र लिङ्गदेनले 14 ल्यायो भने ज्ञानेन्द्र शाहले 28 ल्याउन सक्छन् नि अब राजतन्त्र पुनर्वादीको सपना नदेख्नुहोस् क्या मेरो भनाइ आउँदैन पनि पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक दलहरूसँग सहकार्यको प्रस्ताव अघि सारेका छन् तपाईँको भनाइ के छ यसमा त्यो त राम्रो कुरा हो उनले गार्जेन हुन् अब राजतन्त्र ल्याउने होइन कि पूर्व के भन्छ हेड अफ द स्टेट पनि भए उनी पृथ्वीनारायण शाहका ब्लड हुन् भने जसले बहादुर शाहका सन्तान हुन् भने उनले के गर्नु पऱ्यो भनेपछि सबै दलहरूलाई मिल तिमीहरू राष्ट्रिय सहमति गर भ्रष्टाचार नियन्त्रण गरौँ उद्योग धन्दाको विकास गरौँ युवा विदेश निकासी गर्ने बन्द गरौँ भनेर चाहिँ दलहरूलाई चाहिँ उनले सुझाव दिन सक्छ राजासहितको प्रजातान्त्रिक व्यवस्था स्थापित हुने सम्भावना कतिको देख्नुहुन्छ मैले राजा कसलाई राख्ने जिग्मे सिङ्गे प्रबल विष्टलाई राख्ने ज्ञानेन्द्र शाहको त वेदको राजा त यो सिस्टममा होइन कि सुर्ती कि छोरीलाई राख्नु पऱ्यो होइन वेदका कुरा गर्ने हो भने लिगेसी क्या होइन भने कि अरू नेपालका भुरे ठाकुरी राजाहरूको सन्तान खोज्नु पऱ्यो गोर्खाली राजालाई नै भन्ने हो भने वीरेन्द्रको चाहिँ जेठो छोरो राजा हुने मारिए माइलो पनि मारियो सारा सन्तान कि मासियो नि त भने ज्ञानेन्द्र त्यो त जाँदैन जाने वेद धेरै दिँदैन हो कि त्यहाँदेखि राजा प्रति सोध्नु हुँदैन राष्ट्रपति हुनुपर्छ र हाम्रो जुन शैली सुधार्नु पऱ्यो क्या यो लाइनमा आउनु पऱ्यो हवस् त तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद ल तपाईँले पनि प्रश्न गर्नु धन्यवाद मुनाजी ल यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला धन्यवाद